हामी फेरि कर्भ स्केचिङकै प्रब्लमहरू कन्टिन्यू गरिरहेछौँ। यसको सोलुसन हेरौँ। सुरुमा ओरिजिनको लागि हेरौँ। वेन एक्स इज इक्वल्स टु जिरो, वाईको भ्यालु कति हुन्छ त 1/0 + 2 भनेपछि 1/2 आउँछ, विच इज नट इक्वल्स टु जिरो। सो द कर्भ doesn't pass through origin. Arkuma, when y is equals to 0, यदि y लाई 0 हुनु छ भने x को भ्यालु चाहिँ के हुनु पर्यो त x is equals to infinite हुनु पर्यो, that is x doesn't have finite value or curve doesn't meet x axis at finite distance. This way the infinite distance will meet whenever, so y is equals to 0 is the asymptote. सिम्टोट हुनुभयो। र अर्को के छ पनि भन्दाखेरि, वेन एक्स इज इक्वल्स टु -2 भयो भने पनि वाईको भ्यालु इन्फाइनेट आउँछ। सो यहाँबाट पनि के देखिन्छ, एक्स इज इक्वल्स टु -2 इज एसिम्प्टोट अफ द कर्भ। अब यो इक्वेसनलाई हेरौँ एकचोटि। वाई इज इक्वल्स टु 1/x + 2 छ, एक्स प्लस टूलाई उता लग्यो भने एक्स प्लस टू इंटू वाई इजिकल्स टू वन हुन्छ। यो कस्तो फर्ममा छ त भन्दाखेरि, एक्स वाई इजिकल्स टू सी स्क्वायर। यो चाहिँ हाम्रो रेक्टेङ्गुलर हाइपरबोलाको एउटा डेफिनेसन हो। जब एक्स इन्टू वाई इजिकल्स टू कुनै कन्स्ट्यान्ट स्क्वायर हुन्छ, त्यो चाहिँ रेक्टेङ्गुलर हाइपरबोलाको एउटा डेफिनेसन हो। र यहाँबाट के देखिन्छ त भन्दाखेरि, अपोजिट क्वाड्रेन्टहरूमा दुइटा पर्छ, किनभने यस्तो फर्ममा भएपछि कर्भ चाहिँ दुइटा अपोजिट क्वाड्रेन्टमा पर्छ। यसको ग्राफ बनाऊ। सपोज यहाँ यसरी एउटा लाइन भयो, अर्को यसरी अर्को लाइन बनाऊ। अब यो ग्राफलाई प्लट गर्दाखेरि के हुन्छ त भन्दा, सपोज यसलाई मैले वाई माने, यसलाई माइनस वाई माने, यो माइनस एक्स भयो, यो एक्स भयो। अब हाम्रो कुन कुन ठाउँमा चाहिँ एसिम्प्टोटहरू छ त, एउटा वाई इज इक्वल्स टु जिरोमा एसिम्प्टोट हुन्छ भनेपछि कर्भ यो पोइन्टमा मिट गर्दैन, र अर्को भनेको ठ्याक्कै एक्स इज इक्वल्स टु -2 चाहिँ कर्भ मिट गर्दैन। सपोज यो पोइन्टलाई मैले यसरी, यहाँ यो लाइनलाई मैले एक्स इज इक्वल्स टु -2 लाइन माने भने कर्भ चाहिँ मेरो कस्तो हुने भयो त, यहाँबाट यसरी जाने भयो। एक्स इज इक्वल्स टु -2 मिट हुन पाएन, र वाई इज इक्वल्स टु 0 पनि मिट हुन पाएन। अर्को कसरी बन्यो त भन्दा, एक्स इज इक्वल्स टु 2 मिट हुन पाएन, र वाई इज इक्वल्स टु 0 पनि कर्भ मिट हुन पाएन। यसरी चाहिँ हाम्रो दुईवटा पोइन्टहरू आउँछ, यो ओरिजिन हो। सो रेक्टेङ्गुलर हाइपरबोला हो, त्यसैले यस्तो कर्भ फर्म हुन्छ। अर्को क्वेसन छ, ड्र द ग्राफ अफ फंक्शन
y is equals to f x is equals to x x square minus 4 by x minus 2 जसको ग्राफ बनाऊँ सुरू में के देखिन्छ त भन्दाखेरि पहिलो कुरा ग्राफ इज अनडिफाइन्ड यट x इज इक्वल्स टु 2 मा हुँदैन x इज इक्वल्स टु 2 मा ग्राफ डिफाइन हुँदैन किनभने x इज इक्वल्स टु 2 हाल्यो भने यो भ्यालु त 4 माइनस 4 बाई 2 माइनस 2 अनडिफाइन्ड फर्ममा जान्छ तर वेन x इज नट इक्वल्स टु 2 हाम्रो ग्राफ भनेको y इज इक्वल्स टु x प्लस 2 हुन्छ यसलाई स्ट्रेट लाइन आउँछ अब यसलाई चेक गरौँ वेन अब यहाँ अरू सबै प्रपर्टीहरू यसमा युज गरौँ वेन x इज इक्वल्स टु 0 y इज इक्वल्स टु 2 भनेपछि ग्राफ डजन्ट मिट एट ओरिजिन ओरिजिनमा ग्राफ मिट हुँदैन ग्राफ चाहिँ कुन पोइन्टमा भयो त 0,2 एक्स एक्सिसमा मिट हुने भयो र वेन y इज इक्वल्स टु 0 x इज इक्वल्स टु माइनस 2 सो अर्को पोइन्ट के आयो त -2,0 भन्ने पोइन्ट आयो यदि वेन x इज ग्रेटर देन 2 y चाहिँ ग्रेटर देन 4 हुन्छ सो वेन x इन्क्रिजेस y इन्क्रिजेस अर्को के छ वेन x इज लेस देन माइनस 2 y इज लेस देन 0 हुन्छ भनेपछि सो वेन x डिक्रिजेस y पनि डिक्रिज हुन्छ अब हामीले यसको ग्राफ बनाउनु पऱ्यो यसको ग्राफ त सिम्पल एउटा स्ट्रेट लाइन हुन्छ यसरी यहाँ बनाएँ अब यसको ग्राफ भनेको एउटा -2,0 पोइन्टबाट जान्छ उतापट्टि 0,2 भन्ने पोइन्टबाट नि पास हुन्छ यसरी ठ्याक्क हामीले ग्राफ बनायौँ भने स्ट्रेट लाइन यस्तो भयो तर हामीसँग एउटा पोइन्ट के छ भन्दाखेरि यो एउटा पोइन्ट छ एक्स इक्वल्स टु 2 भन्ने पोइन्टमा चाहिँ यो ग्राफ डिपेन्ड छैन यसलाई चाहिँ एउटा डटेड लाइनले यसरी देखाइदिनु कि यो ग्राफ ए पोइन्टमा डिफाइन छैन भनेर ठिक छ यसरी यो क्वेसन गर्न सकिन्छ अर्को क्वेसन भनेको ड्र द ग्राफ अफ फङ्सन y इज इक्वल्स टु साइन एक्स 0 x 2π यो भयो अब यसलाई गर्दाखेरि सुरुमा ओरिजिन टेस्ट गरौँ 1 वेन x इज इक्वल्स टु 0 y इज इक्वल्स टु 0 सो इट पासेस थ्रु ओरिजिन पासेस थ्रु ओरिजिन र टुमा वेन y इज इक्वल्स टु 0 भयो भने के हुन्छ त साइन x इज इक्वल्स टु 0 हुन्छ अब साइन कुन कुन भ्यालुमा 0 हुन्छ त भन्दाखेरि साइन 0 0 हुन्छ अर्को साइन पाईमा 0 हुन्छ अर्को साइन 2π 0 हुन्छ यसरी नै साइन nπसम्म जान सक्छ nπहरूमा 0 हुन्छ एनको भ्यालु एउटा कुनै नम्बर हुनु पऱ्यो तर हामीले 2π मात्र रेन्ज छ भनेपछि x y 0 हुँदा x को भ्यालु चाहिँ 0π र 2π हुन्छ भनेपछि x एक्सिस मा 3 पोइन्टमा काट्छ
कुन पोइन्ट हो त जिरो पाई टू पाई भनेपछि के पोइन्ट भयो जिरो कमा जिरो पाई कमा जिरो र अर्को टू पाई कमा जिरो यति तिनवटा पोइन्टमा भयो। अर्को कुरा के पनि हेर्नु हुन्छ नि साइनको फङ्सन भनेको जिरो टू पाई बाई टूसम्म साइन एक्स इन्क्रिजेस होइन पाई बाई टू टू पाईसम्म डिक्रिज हुन्छ डिक्रिजेस यसमा भ्यालु हालेर हेर्नु जिरो र पाई बाई टू भनेपछि जिरो हाल्यो भने जिरो पाई बाई टू हाल्यो भने वान भनेपछि भ्यालु इन्क्रिज हुँदै गइरहेछ। पाई बाई टूदेखि पाई गर भने त के हुन्छ त सपोज साइन थ्री पाई बाई टू भन्यो भने त सेकेन्ड क्वाड्रेन्टमा पर्छ भ्यालु नेगेटिभ आउँछ त्यहाँबाट के देखिन्छ त अब यसको भ्यालु चाहिँ डिक्रिज हुँदै गइरहेछ। यहाँबाट के देखिन्छ यहाँ वाई चाहिँ यो जिरो टु पाईमा वाई इन्क्रिजेस फ्रम जिरो टु वान र यसमा चाहिँ वाई डिक्रिजेस फ्रम वान टु जिरो यस्तो हुन्छ। सो यहाँबाट के देखिन्छ त भन्दाखेरि अब यो पोइन्टमा हामीले हेऱ्यौँ भने जे होस् ग्राफ चाहिँ त्यतिसम्म इन्क्रिज हुने त्यतिसम्म डिक्रिज हुने यसरी डिक्रिज हुँदै इन्क्रिज हुँदै जान्छ र अब हामीले ग्राफ बनायौँ भने ठिक छ ग्राफ बनाउँ हामीलाई के थाहा छ त ओरिजिनबाट पास हुन्छ जिरो कमा जिरोबाट अर्को तिनवटा पोइन्ट छ हामीसँग एउटा भनेको पाई कमा जिरो अर्को भनेको टू पाई कमा जिरो यो तिनवटा पोइन्ट भयो र ग्राफ बनाउँदा सुरुमा हामीले के थाहा छ त अब पाई बाई टू यतै कतै बिचमा होला पाई बाई टू होइन पाई बाई टू कमा जिरो सुरुमा पाई बाई टूसम्म ग्राफ यसरी इन्क्रिज हुन्छ म्याक्सिमम् भ्यालु पाउँछ यहाँ चाहिँ पाई बाई टू कमा वान अब पाई बाई टूदेखि पाईसम्म वानदेखि जिरोसम्म डिक्रिज हुँदै जान्छ अब पाईदेखि टू पाईसम्म जाँदाखेरि सुरुमा अर्कोचोटि यसले अब यहाँनेरि यो थ्री पाई बाई टू कमा जिरो भयो थ्री पाई बाई टूसम्म यसले जिरोदेखि माइनस वान चाहिँ थ्री पाई बाई टू कमा माइनस वान यो पोइन्टसम्म पुग्छ अब फेरि यो चाहिँ माइनस वानदेखि जिरोसम्म जान्छ यसरी र यसको ग्राफ चाहिँ यसरी बनाउन सकिन्छ। ठ्याक्कै तपाईँहरूले यदि यस्तो पिरियडिक फङ्सनहरू साइन फङ्सनहरू आयो भने तपाईँले यसको कुन कुन पोइन्टमा जिरो हुन्छ भेट्नु कुन कुन पोइन्टमा म्याक्सिमम् हुन्छ त्यो भेट्नु बुकमा जे प्रोसेस गराएको छ त्यो गर्नुपर्छ भन्ने छैन एक्स एक्सिस कुन कुन पोइन्टमा अब त्यो मिट हुन्छ एक्स एक्सिस वाई एक्सिसमा कुन कुन पोइन्टमा म्याक्सिमम् हुन्छ त्यो पोइन्टसम्म जाँदाखेरि बढ्दै जान्छ कि घट्दै जान्छ कि त्यो हेर्नुपर्ने हुन्छ र यसरी त्यसको ग्राफ बनाउनु सकिन्छ। अर्को क्वेसन हेरौँ वाई इज इक्वल्स टू कस एक्सको ग्राफ बनाउनु पर्ने छ कहाँदेखि कहाँसम्म भन्दा माइनस पाई बाई टू लेस देन इक्वल्स टू एक्स लेस देन इक्वल्स टू पाई बाई टूको ग्राफ बनाउनु पर्ने छ। सोल्युसन ओरिजिन टेस्ट गरियो भने वेन एक्स इज इक्वल्स टू जिरो वाई इज इक्वल्स टू वान भनेपछि यसले के देखायो सो द कर्व कर्स वाई एक्सिस एट जिरो कमा वान अर्को के छ वेन वाई इज इक्वल्स टू जिरो अब कस एक्स इज इक्वल्स टू जिरो कस एक्स कुन कुन पोइन्टमा जिरो हुन्छ त भन्दाखेरि कस पाई बाई टू कस माइनस पाई बाई टू अब यस्तै यस्तै पोइन्टहरूमा अरू यस्तै यस्तै पोइन्टमा हुँदै जान्छ तर यहाँ हाम्रो माइनस पाई बाई टू टू पाई बाई टू मात्र रेन्ज छ एक्स इज इक्वल्स टू पाई बाई टू माइनस पाई बाई टू कहाँ कहाँ मिट हुने रहेछ त भन्दा पाई बाई टू कमा जिरो एन्ड माइनस पाई बाई टू कमा जिरो यति पोइन्टहरू भयो। अर्को के छ भन्दाखेरि अब थर्डमा एफ एक्स भनेको
एफ एक्स भनेको चाहिँ कस एक्स छ, अब हामीले यसमा एफ माइनस एक्स हाल्यौँ भने कस माइनस एक्स भनेको कस एक्सै हुन्छ, जुन चाहिँ एफ एक्स भयो एउटा इभन फङ्सन भयो। यसले के देखाउँछ भने कर्व इज सिमेट्रिक अबाउट वाई एक्सिस भन्ने देखाउँछ। अब अर्को कुरा हेरौँ, कर्व हाम्रो माइनस पाई बाई टूदेखि जिरोसम्म गयो र जिरोदेखि पाई बाई टूसम्म गयो भने सुरुमा के हुन्छ त, माइनस पाई बाई टूदेखि जिरोसम्म गयो भने यसको भ्याल्यु जिरो टु वान इन्क्रिज हुन्छ होइन, र यहाँदेखि जिरोदेखि पाई बाई टू गयो भने वान टु जिरोसम्म यो चाहिँ डिक्रिज भएर जान्छ। यसलाई कसरी लेख्न सकिन्छ त भन्दाखेरि, यदि हाम्रो ग्राफ माइनस पाई बाई टू यसो गयो भने वाई इन्क्रिजेस, अर्को भनेको जिरो टु पाई बाई टूसम्म गयो भने वाई डिक्रिजेस। अब यसलाई नै लिएर ग्राफ बनायौँ भने यसरी ग्राफ बनाऊ, सपोज यो पोइन्ट भनेको माइनस पाई बाई टूकोमा जिरो भयो, यो भनेको पाई बाई टूकोमा जिरो भयो, यो हाम्रो ओरिजिन भयो। माइनस पाई बाई टूदेखि जिरोदेखि यहाँ गयो भने अब सुरुमा यसरी भ्यालु इन्क्रिज हुन्छ र यो पोइन्ट भनेको जिरो कमा वान हुन जान्छ र फेरि जिरोदेखि पाई बाई टूसम्म भ्यालु डिक्रिज हुन्छ, यसरी डिक्रिज हुन्छ र यहाँसम्म पुग्छ। हो, हामीले बनाउनु पर्ने यति हो र हाम्रो ग्राफ पनि यति नै भन्छ। अर्को क्वेसन छ, ड्र द ग्राफ अफ वाई इज इक्वल्स टु टू एक्स भने चाहिँ एउटा एक्सपोनेन्सियल फङ्सन आएको छ। सुरुमा अब जे जस्तो फङ्सन आए पनि सबै टेस्टहरू गरेर हेर्नु, यदि तपाईँलाई कन्फ्युज भयो कि कुन टेस्ट गर्ने, कुन टेस्ट गर्दा ठिक होला, कुन टेस्ट गर्दा बेठिक होला भन्ने जस्तो कुराहरू दिमागमा आउँछ भने, जे जति हामीले अगाडि टेस्टहरू गराएको थियौँ त्यो सबै टेस्टहरू गर्दै जानुहोस्, स्टेप वाइज गर्दै जानुहोस्। कर्भको नेचर तपाईँलाई थाहा भइहाल्छ, कुनै कुनै कर्भहरूको चाहिँ अब कस्तो बन्छ भन्ने कुरा थाहा नहुन सक्छ, त्यसैले त्यो क्वेसनमा ध्यान दिनु। जस्तै अघि हामीले रेक्टेङ्गुलर हाइपरवाला क्वेसन गऱ्यौँ, एक्सवाई इज इक्वल्स टु सी स्क्वायरवाला, त्यसको ग्राफ अलिकति भिन्नै हुनसक्छ, त्यस्तो क्वेसनहरूमा चाहिँ अलिकति ध्यान पुऱ्याउनु होला। नभए लगभग जति जे क्वेसन छन् त्यो चाहिँ त्यो क्यारेक्टरिस्टिक्सहरूलाई हामीले मजाले निहालेर हेऱ्यौँ, तिनीहरूकै हामीले खेलाउँदै गयौँ, तिनीहरूलाई हामीले डिस्क्राइब गर्दै गयौँ भने ठ्याक्कै हाम्रो कर्व कस्तो बन्नुपर्ने एक्ज्याक्टली थाहा हुन्छ। सुरुमा ओरिजिन टेस्ट गरौँ यहाँ पनि, वेन एक्स इज इक्वल्स टु एक्स इज इक्वल्स टु जिरो वाई इज इक्वल्स टु वान हुन्छ, सो कर्व मिट्स वाई एक्सिस एट जिरो कमा वान। अर्को भनेको यदि y इज इक्वल्स टु जिरो छ भने, y जिरो भने के हुन्छ, टु एक्स इज इक्वल्स टु जिरो भने एक्सको भ्यालु त माइनस इन्फिनिटी भएन भने वाई त जिरो हुन पाउँदैन। सो यहाँबाट के देखिन्छ त, y इज इक्वल्स टु जिरो चाहिँ हाम्रो के भयो, एसिम्प्टोट भयो होइन, एसिम्प्टोट हुन गयो। तेस्रो नम्बरमा अरू केही पोइन्टहरू भेटौँ, वेन ठ्याक्कै प्लट गर्न सजिलो हुन्छ, वेन एक्स इज इक्वल्स टु वान वाई इज इक्वल्स टु टू। अब हामीले फोर्थमा, वेन एक्स इज ग्रेटर देन वान वाई इज ग्रेटर देन टू भन्छ, कर्भ इन्क्रिज भएर जान्छ होइन, र अर्को कुरा एक्स लेस देन जिरो भयो भने होइन वाईको भ्यालु पनि डिक्रिज हुँदै जान्छ, सानसानो हुँदै जान्छ। हो, अब अर्को पोइन्ट हामीले याद गर्नुपर्ने भनेको, नो पार्ट अफ द कर्भ लाइज बिलो एक्स एक्सिस, एक्स एक्सिस भन्दा तल कुनै पनि भ्यालु लाई गर्दैन, अथवा यसले भन्न खोजेको के हो भन्दाखेरि वाई इज नेभर नेगेटिभ, वाई कहिले पनि नेगेटिभ भ्यालु आउँदैन। सो यो थर्ड क्वाड्रेन्टमा कुनै पनि भ्यालु पर्दैन र यो क्वाड्रेन्टमा पनि कहिले कुनै भ्यालु पर्दैन, किनभने इक्वेसन हाम्रो वाइजिकल्स टु टू एक्स छ,
एक्स नेगेटिव भयो भने वाई जहिले पनि पोजिटिभ आउँछ. सो हामीले चाहिँ कर्भ हाम्रो यो दुईवटा क्वाड्रेन्टमा फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा मात्रै हाम्रो कर्भ पर्ने गर्छ. यसले त्यही भन्न खोज्या हो. र हाम्रो कर्भ ड्र गरौँ यसरी, यो गरौँ यसरी बनायौँ हामीले. अब हाम्रो पोइन्टहरू के छ त, एउटा यहाँ छ यो 0.1 भयो, अर्को यहाँ सपोज सुरुमा अब एक्स एक्सिसमा त छुनै मिलेन किन भन्दाखेरि वाई 0 हुनै पाउँदैन, त्यसैले हाम्रो कर्भ चाहिँ बिस्तारै यसरी जान्छ, यसरी ठ्याक्कै माथि जान्छ. र पोइन्टहरू हामीले प्लट गऱ्यौँ भने यो 1.2 हुन्छ, र यो कर्भ चाहिँ y = 2 पावर x हुन्छ. कति सजिलो छ होइन, 0.0 भयो, यसरी हाम्रो यो कर्भ बन्न सक्छ ठ्याक्कै, किनभने यो एसिम्प्टोटो यहाँ नछोइकन लग्यौँ र एउटा यो पोइन्ट आयो र दुईवटा पोइन्टले गर्दा ठ्याक्कै कर्भको नेचर पनि हामीले ठ्याक्कै एक्ज्याक्टली थाहा हुन गयो. अर्को क्वेसन हेरौँ. अब ठ्याक्कै त्यसको अपोजिट टाइपको बनाइरहेको छौँ होइन, लोगारिथमिक अब एक्सपोनेन्सियल आयो, अब लोगारिथमिक वेन वाई इज इक्वल्स टु 0 एक्स इज इक्वल्स टु 1 हुन्छ. यदि वाईको भ्यालु 0 हो भने एक्सको भ्यालु 1 हुन्छ, भनेपछि यो कहाँ मिट्याउने भयो त 1.0 भन्ने पोइन्टमा मिट्याउने भयो. एक्स इज इक्वल्स टु 2 हुँदा वाईको भ्यालु 1 हुन्छ होइन, सो कर पासेस थ्रु 2.1. अर्को हेरौँ पोइन्ट, एक्स इज इक्वल्स टु 0 भयो भने यसले के सोध्यो त, एक्स 0 भयो भने अब 2 कति पावरमा रेज गर्दा 0 आउँछ त भन्दा वाईको भ्यालु त माइनस इन्फिनिटी हुनु पऱ्यो. भनेपछि यहाँबाट के देखिन्छ त, एक्स इज इक्वल्स टु 0 हाम्रो एसिम्प्टोटो होइन. अर्को कुरा थर्डमा, एक्स ग्रेटर देन 2 भयो भने वाई ग्रेटर देन 1 हुन्छ, सो एक्स इन्क्रिज भयो भने वाई पनि इन्क्रिज हुन्छ. अर्को कुरा, एक्स लेस देन 1 भयो भने वाई पनि डिक्रिज हुँदै जान्छ. अर एक्स लेस देन 0 हुन कहिले पनि पाउँदैन, किनभने एक्स लेस देन 0 भने यसको नेगेटिभ नम्बरको लोगारिथम भेट्न सकिँदैन. सपोज हाम्रो क्वेसन, सपोज हामीले एक्सको भ्यालु -2 दियो भने, लग 2 -2 दियो भने 2 कति पावरमा रेज गर्यो भने चाहिँ -2 आउँछ त भन्दाखेरि, त्यस्तो कुनै भ्यालु नै छैन जसलाई रेज गर्दाखेरि -2 दियोस्, किनभने एक्सपोनेन्सियल फङ्सनले जहिले पनि पोजिटिभ भ्यालु दिन्छ. सो हामी यहाँबाट के देख्छौँ भन्दाखेरि, एक्सको जुन जुन नेगेटिभ पोर्सन छ, एक्स नेगेटिभ हुने भनेको यो क्वाड्रेन्ट र यो क्वाड्रेन्टमा, सो हाम्रो कर्भ यो दुईवटा क्वाड्रेन्टमा पर्दैन, यो दुईवटा क्वाड्रेन्टमा मात्रै पर्छ जुनमा एक्सको भ्यालु पोजिटिभ हुन्छ. सो हाम्रो कर्भ बनायौँ भने हामीले हाम्रो पोइन्टहरू के थियो त, एउटा यहाँ 1.0 भन्ने पोइन्ट छ, अर्को भनेको हामीलाई थाहा छ कि एक्स इज इक्वल्स टु 0 चाहिँ यो कर्भको एसिम्प्टोटो भने, यसरी हामीले कर्भ बनाएर लग्यौँ भने यहाँबाट टक्क यहाँ मिट हुन्छ, यतापट्टि टाइपर हुन्छ यसरी. यो 1.0 भयो, यो 2.1 भयो, यो चाहिँ हाम्रो वाई इज इक्वल्स टु लग 2x को इक्वेसन हुन जान्छ. ठिक छ, कर्भ अलिक नराम्रो बन्यो होला, कर्भ यसरी बनाउनु होला, अलिक सिधा बनाउनु, त्यसपछि यसरी डाइभर्स भएको बनाउनु होला. -2x - 3 यसको डिग्री 3 हुन्छ, किनभने तिनवटै एक्सलाई मल्टिप्लाई गर्दा नि एक्स क्युब आउँछ हाइएस्ट डिग्री. सो एउटा क्युबिक इक्वेसन हो, यसको पनि त्यसरी नै प्रपर्टिजहरू हेरौँ. वेन एक्स इज इक्वल्स टु 0 वाई भनेको -1 × -2 × -3 भनेको -6 आउँछ, यहाँबाट के देखिन्छ, सो कर्भ डजन्ट पास थ्रु ओरिजिन, कर्भ चाहिँ ओरिजिनबाट पास हुँदैन. ठिक छ, अर्को छ वेन वाई इज इक्वल्स टु 0 अब एक्स माइनस 1 एक्स माइनस 2
एक्स माइनस थ्री इज इक्वल्स टू जीरो ये वाने को एक्स इज इक्वल्स टू वन टू थ्री सो के पोइंट आया तो वन कमा जीरो टू कमा जीरो र थ्री कमा जीरो यहाँ माथि कुन पोइंट आया थियो जीरो कमा माइनस सिक्स ये पोइंटर आयो. अब वेन एक्स इज लेस देन जीरो वाई इज लेस देन माइनस सिक्स एक्स जीरो भन्दा सानो भयो भने यसले नेगेटिभ भ्यालु दिन्छ यसले नेगेटिभ भ्यालु दिन्छ यसले नेगेटिभ भ्यालु दिन्छ भने चाहिँ वाईको भ्यालु नेगेटिभतिर जान्छ होइन सो अब वाईको भ्यालु डिक्रिज हुने भयो यदि एक्स चाहिँ यो बिचमा छ भने वाई इन्क्रिजेस फ्रम माइनस सिक्स टु जिरोसम्म इन्क्रिज हुन्छ जिरोदेखि वानको बिचमा छ भने यसरी इन्क्रिज हुँदै जान्छ फोर्थमा यो बिचमा छ भने होइन वाई इज पोजिटिभ हुन्छ अर्को छ वेन एक्स ग्रेटर देन थ्री भयो भने वाई ग्रेटर देन जिरो हुन्छ होइन किनभने एक्स ग्रेटर देन थ्री भयो भने सबै भ्यालु पोजिटिभ हुन्छ त्यसैले कर्व पनि इन्क्रिज हुँदै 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 जान्छ यो पोइन्ट बुझ्नुभयो होला यो पोइन्ट पनि बुझ्नुभयो होला. अब यदि एक्सको भ्यालु इन्फिनिट भयो भने वाईको भ्यालु पनि इन्फाइनाइट हुन्छ होइन एउटा नेगेटिभ दुईवटा नेगेटिभ भयो भने त ठिकै छ तर तिनटै अब नेगेटिभ भयो भने त्यो कर्वमा जे होस् डिक्रिमेन्ट भइरहेछ भन्ने कुरा बुझिन्छ. अब ठ्याक्कै हजुरले देखिहाल्नुहुन्छ ग्राफ कस्तो भन्छ हेर्नु है ठ्याक्कै हामीले भेटेको भेटेको पोइन्ट प्लट गरौँ एउटा छ यहाँ जिरो कमा माइनस सिक्स अब ओरिजिनमा छुँदैन यहाँ चाहिँ एउटा वान कमा जिरो अर्को छ टु कमा जिरो अर्को छ थ्री कमा जिरो. अब यसलाई प्लट गर्ने हो भने यो पोइन्टबाट जान्छ यसरी मिट हुन्छ यहाँ मिट हुन्छ यसरी जान्छ. अब यो किन यो यस्तो फर्ममा आयो त किन यो यहाँदेखि यसरी डिक्रिज सुरुमा भयो त्यसरी इन्क्रिज भयो भनेर हेर्नु पऱ्यो भने अघि हामीले गरेको हेर्नुहोस् अब एक्सको भ्यालु जिरोदेखि वाई गयो भने माइनस सिक्सदेखि जिरोसम्म इन्क्रिज हुन्छ ठिक छ वानदेखि टूसम्म गयो भने वाई पोजिटिभ हुन्छ सरी यहाँ पोजिटिभ भ्यालुमा रेन्जमा आयो होइन अर्को भनेको टूदेखि अब थ्रीमा गयो भने चाहिँ टूदेखि थ्रीमा गयो भने के हुन्छ त टू र थ्रीको बिचमा जति भ्यालुहरू पर्छन् यसले यसलाई र यसलाई पोजिटिभ बनाउँछ तर यसलाई नेगेटिभ बनाउँछ त्यसैले यो चाहिँ नेगेटिभ पोर्सनमा आयो सो हाम्रो ग्राफ चाहिँ यस्तो बनाएको छ. कर्व स्केचिङको क्वेसनहरू यही प्याटर्नमा आउँछन्. तपाईँले याद गर्नुपर्ने कुरा भनेको के भने यदि एक्स स्क्वायरको टर्ममा आयो भने त्यसलाई प्याराबोला सोचिहाल्नुहोस् र त्यसको सुरुमा भर्टेक्स भेट्ने कोसिस गर्नु जुन चाहिँ माइनस बी बाई टू ए भन्ने फर्मुला एक्स स्क्वायर प्लस बिएक्स प्लस सीको टर्म्समा चाहिँ माइनस बी बाई टू ए हुन्छ र एक्सको भ्यालु त्यहाँ फङ्सनमा हालेपछि वाईको भ्यालु जुन आउँछ त्यो एक्सवाईले चाहिँ हाम्रो भर्टेक्स दिने काम गर्छ. अरू भनेको कति कतातिर सिफ्ट भएको छ हाम्रो इक्वेसन एक्स माइनस वान स्क्वायरको फर्ममा छ भने हाम्रो कर्व चाहिँ राइट साइडतिर सिफ्ट हुन्छ प्लस वान स्क्वायरको फर्ममा छ भने लेफ्ट साइडतिर सिफ्ट हुन्छ यदि एक्स माइनस वान स्क्वायर प्लस टू छ भने हाम्रो कर्व राइट साइडतिर सिफ्ट हुन्छ र टू स्टेप्स अपवर्ड जान्छ एक्स एक्सिसमा सरी वाई एक्सिसमा दुई स्टेप माथि चढ्छ यदि माइनस प्लस टूको साटो माइनस टू छ भने दुई स्टेप तल झर्छ र ओरिजिन टेस्टहरू एसिम्प्टोट टेस्टहरू गर्न नबिर्सिनु होला. यदि तपाईँलाई कन्फ्युजन भइरहेछ भने दुई तिनवटा एक्स्ट्रा पोइन्ट झिक्दिनुहोस् दुई तिनवटा एक्स्ट्रा पोइन्ट झिकेपछि तपाईँलाई के थाहा हुन्छ भने ए यो कर्व चाहिँ यसरी पास हुनसक्छ है भनेर झिक्दिनुहोस् र यसरी क्युबिक इक्वेसनहरू सोध्या छ भने कर्व चाहिँ कुन पोर्सनदेखि जुन तपाईँले पोइन्टहरू भेट्नुहुन्छ एक्सिसको पोइन्टहरूले चाहिँ हामीलाई के फाइदा दिन्छ भने खासमा कर्वको नेचर कस्तो हुन्छ त कर्व कतातिरबाट कता गइरहेछ त सपोज यो दुईवटा पोइन्ट कम्पेयर गरेर वानदेखि टूसम्म कम्पेयर गर्ने हेर्नु हो भने ए
कर्व चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म इन्क्रिज हुन्छ है, यो पोइन्टबाट यो पोइन्टमा डिक्रिज हुन्छ है भन्ने कुरा जे होस् तपाईँले थाहा पाउनुहुन्छ, र त्यसरी गर्दाखेरि प्रब्लम सल्भिङमा सजिलो हुन्छ।